लाइन भयो त्यहाँ बाइकको अब के गर्न खोजेको साइड लाइट त निभाइ हुन्थ्यो साइड लाइट यो खालि बिर्सिन्छ यसले साइड लाइट त्यहाँ मात्रै बल्नु पर्छ साइड लाइट बिर्सिन्छ है खालि बाइक ब्यालेन्स गर्ने मेरो ध्यान भयो क्या एकैतर्फ 15 बिचमा छ अङ्कलको खतरा पठाएर किन अङ्कल अँ तिमीले ठिक छ कृष्णलाई त ल ल सुताएर चाहिँ हेरेँ कृष्णलाई भोलि त्यही बाइकबाट त्यो राम्रो हुन्छ मोबाइललाई म